आज चाहिँ म कवि सृजन श्रेष्ठको हावामा अल्झिरहेको स्वर कविता सङ्ग्रहको एउटा कविता वाचन गर्न गइरहेको छु। यसमा चाहिँ 52वटा कविताहरू छ। त्यो 52वटा कविता मध्ये पहिलो पेजको पहिलो कविता वाचन गर्न गइरहेको छु। पानीमा प्रेम। कुनै दिन छुँदै गर्दा तिमीले छुएको थिए, सँगै मैले पनि यही नदीको पानी। आज जो छौँ तिमी र म भिन्न छौँ, बिल्कुलै भिन्न, छुटिएका छौँ आफै आफू हुनबाट, अलगिएका छौँ, एकदमै अलगिएका छौँ आफै आफू हुनबाट। वर्षौं बितिसक्यो र अझै पनि छुइरहेछु म यही नदीको पानी, तर थाहा छैन मैले छोएको पानी